सुदूरपश्चिम प्रदेश सभाको बैठक स्थगित भएको छ। प्रदेश सभाको बैठक मंगलबारसम्मका लागि स्थगित भएको हो। प्रदेश सभा सचिवालयका अनुसार बैठक स्थगित भएपछि सभामुखको चुनाव माघ 3 गते मंगलबार बिहान 10 बजे हुने भएको हो। आज राष्ट्रिय शोक परिकारले प्रदेश सभा बैठक नबसेको बताएको छ। आज बिहान बसेको सर्वदलीय बैठकमा दलहरूबीच बैठक स्थगित सहमति भएको हो। जनता समाजवादी पार्टी जसपा नेपाल र राष्ट्रिय जनमुक्ति पार्टी बीच एकता वार्ता हुने भएको छ। जसपाको कार्यकारिणी सदस्य राजेन्द्र श्रेष्ठ संयोजकको कार्यदलले मंगलबार खड्ग प्रसाद केपी पालुङ नेतृत्वको जनमुक्ति पार्टीसँग एकता वार्ता गर्न लागेको हो। वार्ता सानो भरङ स्थित श्रेष्ठ निवासमा हुने बताएको हो। जसपाले केही पहिले सम्मान विचारधार भएका दलहरूसँग वार्ताका लागि श्रेष्ठको संयोजकमा वार्ता समिति गठन गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदलाई पूर्णता दिने विषय आज सोमबार टुङ्गिने बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफलका लागि बालकोट पुगेका प्रचण्डले 3.5 घण्टा भन्दा लामो छलफलपछि बाहिरिने क्रमशः मन्त्री परिषदलाई पूर्णता दिने बारे संक्षिप्त प्रतिक्रिया दिँदै भने, आजै टुङ्गिन्छ। पुष 10 गते प्रधानमन्त्री नियुक्त भएका र 11 गते शपथ लिएका उनले अझै पनि मन्त्री परिषदलाई पुनः दिन सकेका छैनन्। भारतीय आयल कर्पोरेट्स आइओएले नेपाल आयल निगमलाई इन्धनको नयाँ मूल्य सूची पठाएको छ। 15-15 दिनमा नयाँ मूल्य सूची पठाउने सहमति अनुरूप आइओएसीले निगमलाई नयाँ सूची पठाएको हो। नयाँ सूची अनुसार पेट्रोलको मूल्य प्रति लिटर 2 रुपियाँले 51 पैसा घटेर आएको निगमका आपूर्ति तथा विवरण विभागका निर्देशन वीरेन्द्र गोइतले जानकारी दिए। उनका अनुसार डिजेल पनि प्रति लिटर 3.43 रुपियाँ घटेर आएको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको निर्देशन अनुसार आयल निगमले पुष 24 गते पेट्रोल डिजेल र मट्टीतेलमा प्रति लिटर 3-3 रुपियाँ र हवाई इन्धनमा 30 रुपियाँसम्म मूल्य घटाएको थियो। निगमले आइओओसीलाई दिनुपर्ने बग्यौता रकम करिब 11 अर्ब रुपियाँ छ भने सरकारलाई करिब 7 अर्ब रुपियाँ ऋण दिनुपर्ने दायित्व छ।